एउटा स्कुलमा रामायण पढाइँदै थियो, उदाहरण रामायण चल्दै थियो। अनि बच्चाहरू कल्लै पढ्ने इच्छा हुन्छ र ए हल्ला गरिरहेका थिए, चिच्याइरहेका थिए, गफ गरिरहेका थिए, पिटपाट गरिरहेका थिए, अनि टिचर पढाइरहेका थिए। यही नै हुन्छ स्कुलमा, सानसानो स्कुलमा त्यही हुन्छ। त्यति बेला निरीक्षक, गभर्मेन्टको निरीक्षक छिरेछ है, यसरी हेर्छ, हल्ला सल्ला भइरहेछ, एकजना चाहिँ टिचरले पढाइ पनि रहेको छ, के बुझ्दो होला यिनीहरूले भनेर। निरीक्षकको काम त के भइरहेछ बुझ्नु हो। ल भन्नु त रामायणको च्याप्टर पढिरहेको के किताब, शिवको धनु कसले भाँचेको, रामायण छ नि। भनेपछि सबै चुप गम्भीर, उसले उसलाई हेर्छ, उसले उसलाई हेर्छ, उसले उसलाई हेर्छ। शिवको धनु कसले भाँचेको, चुप शान्त। अनि एउटा बच्चा झुरुक्क उठेर, सर मैले चाहिँ भाँचेको होइन है, मैले चाहिँ भाँचेको, यसपालि मैले भाँचेको होइन, कसम मा कसम यसपालि मैले भाँचेको होइन सर। भनेपछि अब टिचर त्यहाँ पढाइरहेको टिचर जुरुको उठेर, निरीक्षक ज्यू यसरी भाँचेको होला, यसैले, किनकि यहाँ जहाँ जहाँ गडबड हुन्छ यो स्कुलमा 79 वटा गडबड, 100 वटामा 79 यसैले गर्छ, यही होला कारवाही, यसैले गर्नुपर्छ। उठ्नु छक्क भनेर शिवजीको धनु कसले भाँचेको भन्नु सोध्दै आएँ, रामायणमा त कसले भाँचेको थियो, रामले भाँचेको। त्यो टिचरले के भन्छ, यसले भाँचेको होला। त्यो पढ्नेले के पढ्यो होला, पढाएको मान्छेको तालेर तेरिका सब गोलमाल। यो हुँदै भयो नि, यो त बर्बाद भयो। अब टिचरै खत्तम छ, यहाँ विद्यार्थी खत्तम त आफ्नो ठाउँमा छ, त टिचर खत्तम भएपछि विद्यार्थी ठिक होला। हेडमास्टर कहाँ गएर, सर के ताल हो तपाईँको, यो भएन, त्यो टिचरलाई निकाल्नु पऱ्यो, के भयो भन्छ। ले अब रामायण पढाइरहेको छ, शिवको धनु कसले भाँचेको भन्दाखेरि एउटा बच्चा उठेर मैले भाँचेको होइन गर्छ। अनि तपाईँको टिचर कस्तो तालको, त्यो तलब खाएर बस्ने टिचर, सर यसले भाँचेको होला भन्छ। यसले भाँचेको होला भन्छ, के ताल्यो। अब त्यो हेड सरलाई चाहिँ कारवाही गर्नुको लागि भनेको। अनि हेड सरले के भन्नुभयो भने, निरीक्षकज्यू यो स्कुल हो, कहिलेकाहीँ कसैले के त भाँचेकै हुन्छ नि, यहाँ धेरै विद्यार्थी छ, त्यसकारण चाहिँ सर एकचोटिलाई माफ गर्ने। ए यार दिमाग खराब, यो स्कुल हो कि पागलखाना हो, यो हुँदै भएन। अब त म यसलाई लगेर कहाँ रिपोर्ट गर्छु, होइन यो प्राइभेट स्कुलमा जिल्ला शिक्षा हुँदैन, बोर्ड हुन्छ, बोर्ड हुन्छ होइन, प्याप्सनमा, अहिलेको हिसाबले प्याप्सनमा, प्याप्सनको त्यो जमानाको थाम प्याप्सन थिएन, बोर्डमा, त्यो बोर्डमा गएर मैले रिपोर्ट गर्छु भनेर बोर्डमा गएर चाहिँ बोर्डको हेडलाई चाहिँ सबै कुरा सुनाइदिएँ, ल यो स्कुल खारेज गर्नुपर्छ। यहाँ चाहिँ न विद्यार्थीलाई थाहा, न पढाउने टिचरलाई थाहा हुँदा हेडमास्टर कस्तो राखेको, शिवजीको धनु कसले भाँचेको भन्दाखेरि उसले के भन्छ, स्कुलमा कहिले काहीँ चाहिँ आखिर चाहिँ शिवजीको धनु कसले भाँचेको भन्नु नसक्ने कस्तो स्कुल त्यो। अनि बोर्डका मेम्बरको अध्यक्ष हुन्छन्, उसले सबै कुरा सुनेर। अब हामी त बोर्डको मेम्बर हौँ, हामीले त अब कुनै स्कुलमा भाँचभुँच भयो भने त्यसको चाहिँ क्षतिपूर्ति हामी गर्नुपर्छ भन्छ। दुनिया में बेवकूफों की कमी नहीं है, गाली एक ढूंढो तो 1000 मिलेगा, नबी ढूंढो तो खुद ब खुद चला आएगा बने को। यही यहाँ तो सारा समूह नहीं खत्म छ, एक दुईजना खत्तम भएको भए सुधार्न मिल्थ्यो, कसले कसलाई सुधार्ने। यहाँ किन इमेजिन, त्यो रोग त जारी। अब पर्सन अहिलेको भाषामा त्यहाँदेखि लिएर स्कुलको टिचरसम्म खत्तम छ भने को खत्तम भन्ने थाहा नै हुँदैन कसैलाई पनि, हुन्छ? एउटा मान्छे खत्तम भयो भने त ल यो खत्तम यसलाई सुधारौँ भन्ने हुन्छ। जहाँ कि समूहै खत्तम छ त्यहाँ त त्यो खत्तम हुनुलाई संस्कृति बनाइदिन्छ उनीहरूले, उनीहरूको त संस्कृति भन्छ त्यसलाई, हो होइन? अरे धुमधामसँग चाहिँ तपाईँलाई थाहा छ समूह खत्तम भएपछि विकृति संस्कृति बन्छ, याद राख्नुहोस् यो कुरा। जहाँ समूह खत्तम हुन्छ त्यहाँ विकृति संस्कृति हुन्छ। नेपालमा कुनै कुनै ठाउँमा जात्रा हुन्छ जहाँ चाहिँ पानीमा चाहिँ एउटा पाठोलाई फाल्छ अनि मान्छे झ्याम झ्याम त्यो पानीमा हाम फालेर त्यो पाठोलाई चाहिँ च्याप्पो समातेर उसलाई फाल्ने, उसले ताना तान लुछा लुछ, त्यसलाई संस्कृतिले ल हेर्नु त एउटा पाठोलाई यति पीडा दिँदै मार्छ, त्यो संस्कृति। कसैले प्रश्न उठाउँदैन प्रश्न, किनकि त्यो संस्कृति भइसक्यो। एनिवे यो त बाहिरको उदाहरण भयो। घर परिवार यो सबैभित्र अहिलेको रामायण नै दोहोरिरहेछ, किनकि समस्या हुन्छ। समस्या भएपछि हामी हत्तनु पर्छ, के गर्छौँ? कसले गल्ती गरेको, कसले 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 भन्छौँ, हो कसले गल्ती गरेको भनेर खोज्न जान्छौँ। कानुनले त्यसरी खोज्नु त त्यो कानुनको पाटो भयो, स्वाभाविक होला। तर परिवारमा त्यसरी खोज्नु यो एक किसिमबाट अज्ञानता मूर्खताको चाहिँ काम, किनकि कुनै पनि दुर्घटना घट्दा त्यहाँ दुई पक्ष हुन्छ हुन्छ। मलाई गाडीले चाहिँ धक्का दिँदाखेरि पनि बाइक हिँड्दै सडकमा यदि गाडीले हानिदियो भने दोष चाहिँ कसको भनेर सिधा हेर्दाखेरि कसको हुन्छ? ड्राइभरको। तर मेरो दोष छैन त्यहाँ, हुन्छ हुँदैन? मेरो पनि त छ 50%, नत्र भने मलाई किन हान्यो, अरूलाई पनि त हान्नु पर्थ्यो। सबै कुरा यसरी नै बुझ्नु, चोरी, बदमासी, बेइमानी, लुट, जबरजस्ती, त्यो सबै ठाउँमा 50%। यो 50% शब्द कतिलाई मन पर्दैन, 50 होइन, दोष त छ मेरो 10% मात्रै छ भन्ने पनि होला, हो त्यसरी पनि बुझाइ छ। ल ठिकै छ, यो 50-50 शब्द मन पर्दैन भने त्यसलाई चाहिँ एकछिनको लागि गोजीमै हालौँ। यो 50-50 न, दुई पक्ष हुन्छ त्यहाँ, राइट? एक पक्षले सुरु गर्ने, अर्कोले पुरा गर्ने। बाहिर जाँदाखेरि तपाईँलाई चाहिँ कसैले छोरा मारिदियो भने पनि त्यो छोरा मार्ने मान्छे त अपराधी भयो, ऊ चाहिँ त जेल जान्छ, आफ्नो ठाउँमा छ। तर छोरा हान्न लगाउने मान्छे पनि उत्तिकै दोषी हुन्छ। त्यो दोषी नभएको भए उसलाई नै छोरा किन मार्न आयो? के उसको कारण हुँदैन? हुन्छ हुँदैन? मलाई नै किन हान्नु आयो भन्दाखेरि त्यो छोरा हान्नको लागि वातावरण त मैले पहिल्यै तयार बनाएर आएँ नि, र नत्र मलाई लखेटेर किन हान्न आयो उसले? अरू पनि थियो सडकमा, मै किन परेँ त्यहाँ? मेरो दोष छ छैन? छ छैन? यो पत्ता लागेन भने जिन्दगी अँध्यारोमा छामछुम गरेर बाँचे जस्तै हुन्छ। एउटै सत्य पत्ता हात लाग्दैन, खालि अँध्यारो मात्रै। एउटै प्रेम हुँदैन, एउटै शान्ति हुँदैन। यो सबैको परिणाम रोगै रोग। अनि एकले अर्कोलाई ठग्ने काम गर्छ। फेरि रोग भएपछि तपाईँ कहाँ जानुहुन्छ? अस्पताल, डाक्टर, औषधि। औषधिमा ठगी, अस्पतालमा ठगी, डक्टरीमा ठगी हुँदा हुँदा चाहिँ अस्पतालमा अब एम्बुलेन्समा लग्नु पऱ्यो भने एम्बुलेन्समा ठगी, सबै ठाउँमा फेरि चाहिँ ठगी ठग भेटिन्छ, हो होइन? कि त्यही भोगिरहेको होइन हामीले? जसलाई चाहिँ सिजरै गर्नु पर्दैन उसलाई धराधर सिजर गराइदिन्छ। पहिलेको छ छैन? त्यो सबैले भोगेको कुरा यो। यद्यपि चाहिँ सबै केसमा चाहिँ सिजर गर्नु पर्ने नै हुँदैन, नपर्नेलाई पनि गराइदिन्छ, किन गराउनुमा फाइदा छ? अनि यार तपाईँ त सबै घोटालाको शिकार भयो। अब एकले अर्कोलाई ठग्ने, एकले अर्कोलाई ठग्ने, ठगै ठगहरूको संसार, लुटेरै लुटेराहरूको संसार। मैले एक किसिमबाट लुट, म व्यापारी भए चाहिँ मिसाउटबाट लुट्छु, म राजनेता भए घुसखोरीबाट लुट्छु। म जान्छु जुन ठाउँमा छु, मेरो तर्फबाट मैले लुट्ने काम चाहिँ गर्छु, किनकि यहाँ सबैले लुटिरहेको छ। मैले लुटेन भने म पछाडि पर्छु, किनकि यहाँ सबैले सबैलाई लुटिरहेछ। मैले लुटेन भने म पछाडि पर्छु। त्यसकारण मैले यहाँको यो लुटेरा संस्कृतिलाई बचाउनलाई पनि लुट्नुपर्छ भनेर लुटिरहेका हुन्छ। सबै पीडित, सबै शङ्कालु, सबै दुखी, सबै रोगी, यस्तो ठाउँमा जिन्दगी हुन्छ, यस्तो ठाउँमा मात्र शंका हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ। यस्तो समाज बनायौं हामीले। कामेर गल्ती भयो, एक ठाउँमा गल्ती भयो। त्यो के त हरेक दुर्घटना, हरेक समस्याको हामीले जेल पनि के बुझ्यौं, म ठीक छु, अपराधीहरु अपराधी तपाई पनि हो भन्ने कहिले पनि बुझ्नु भएन, अपराधी म पनि हुँ भन्ने कहिले पनि बुझिन। जबकि सत्य के हो, कुनै पनि दुर्घटनाको 50% दोष या अर्को पक्षको दोष मेरै हुन्छ।